तपाईले हाम्रो देव गुरु साहबलाई पनि बोलाउनुहोस् है, तपाईहरूको तब लोछारमा उहाँ पनि आयो भने बडा राम्रो हुन्छ। राजनीति आफ्नो आफ्नो जग्गामा छ, पार्टी आफ्नो आफ्नो जग्गामा छ, उहाँलाई पनि निम्तो दिनु है भनेर मैले भनेको थिएँ। र उहाँले अघि मलाई द्वारा जो रोजी घर तपाईँहरूको अहिले अगाडि छ हाम्रो पारम्परिक घर, त्यो घरमा बस्दाखेरि भने हामीले जे गुरु साहबलाई पर्सनली गएर हामीले कार्ड दिएको छौँ, उहाँ पनि सायद आउनुहुन्छ होला भन्न म खुसी भएको थिएँ। तर कार्यक्रम सक्न सक्न आँट्यो, अब मेरो भाषण पछि सकिन्छ पनि कार्यक्रम। तर अहिलेसम्म गुरुङ साहब नआउँदाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि जेम गुरुङ साहबले सायदै गुरुङ जातिलाई फेस गर्नु नसक्नु हो कि नसकेको हो कि या त नामथाङवासीको जनतालाई फेस गर्नु नसकेको म बुझेन, या त तपाईँलाई माया नगरेको गुरुङ जातिलाई कि चाहिँ माया नगरेको मन्त्री हुँदा मात्रै माया गर्ने हो कि मन्त्री नहुँदा माया गर्ने हो। र पोलिटिसियनले चाहिँ पदमा होस् या नहोस् जनतासँग नै बस्नुपर्छ, पदमा हुँदा माथिले सुन्नुहोस् है, पदमा हुँदा माथिले अनि पददेखि बाहिर जाँदा आफैले हुनुहुँदैन। र हामी चाहिँ त्यस्तो होइन, आफ्नो स्वार्थ र आफ्नो निम्ति नभएर सिक्किम र सिक्किमे जनताको हित र पक्षमा गर्ने काम गर्ने मेरो सैद्धान्तिक अडान भएकोले गर्दा मेरो विचार चाहिँ के हो भने म मरे पनि सिक्किम नमरोस्, सिक्किमको हक अधिकारको सुरक्षा भइरहोस् भन्ने मेरो अवधारणा हो। र त्यस पश्चात मलाई 28 तारिक नामथाङको तमुलोछरमा चाहिँ म आफैलाई पनि औचित्य पनि लागेन, अर्को कुरा चाहिँ सामूहिक तम्बुल लोछार छुवामा गर्ने भनेर पहिला उहाँहरूले सोच्नु भएछ अनि त्यति बेला हामीलाई कसैलाई पनि गाउँकोलाई याद गरेन सोझै आउनुभयो। र हाम्रो छुवा बस्ती हुनु त यस्तै कानपेट जग्गा हो, लेकको जग्गा हो, सानो जग्गा छ, ठाउँ अडिँदैन, धेरै मान्छेजन जग्गा जान सक्दैन होला, तर मन भयो भने सानो घरमा पनि धेरै परिवर्तन हुन्छ। तर हामीलाई एउटा कुरो चाहिँ के भने गुरुङहरूको वासस्थान भनेको गुरुङहरूको थलो भनेको छुवा पर्ने, यो जग्गामा गुरुङको लोछर नभएर नामथाङमा लगिदियो, नामथाङमा माइग्रेटेड गुरुङहरू उहाँहरू पनि सहरीकरण भएर गाउँबाट निस्किनु भएको, रुचुङबाट केही छुवा परिङबाट गएर दुई चार घरहरू गुरुङहरू बसेका छन्, त्यहाँ लोछार बनाउनु हुँदैन भन्ने मलाई लाग्दा लाग्दै पनि उहाँहरूले सहयोग गर्नुभयो, निर्णय गर्नुभयो, ठिकै छ। तर त्यसको साथसाथमा मलाई नेपालबाट पनि तेलु सङ्घको पनि सामूहिक गुरुङ सङ्घको पनि पोखराबाट निम्तो आएकोले गर्दा मैले त्यो निम्तोलाई अस्वीकार गर्ने कोसिस गरे हुँदैन भनेर कुरा गर्दाखेरि पनि गण्डकी प्रदेशका कुलपति सूर्य खड्का साथै गोरे गुरुङज्यूहरूको उहाँहरूको भगीरथ प्रयासले गर्दाखेरि नगई नहुने नआई नहुने हुँदाखेरि म त्यो गण्डकी प्रदेशको कुलपतिको र उपकुलपतिको चान्सलर र भाइस चान्सलरको वचन काट्न सकिनँ, तमुपुरियाको वचन काट्न सक्दा मैले पोखरा जानुपर्ने बाध्यता भयो र पोखरामा सम्मानित कार्यक्रमहरू उहाँले राख्नुभएको रहेछ, मैले दुईटै प्रोग्राम एटेन्ड गरेँ पनि। र त्यस पश्चात नामथाङको 28 तारिकको कार्यक्रममा म नेपालतर्फ जाँदै थिएँ, मैले सुनेँ र माननीय मुख्यमन्त्री महोदयले भन्दै हुनुहुन्थ्यो जात जातिको धर्म चाड संस्कृति संस्कारमाथि राजनीति गर्नु हुँदैन भनेर, तर राजनीतिले ओतप्रोत गरेको भाषण उहाँले गर्नुभयो। अर्को कुरा म बहुत खुसी छु किनकि सरकार लागेर कमसेकम करोड रुपियाँ जस्तो खर्च गरेर गुरुङहरूको लोछार मनाइदियो, यसरी नै अरू जातको पनि तामाङको छ, भोटियाको छ, शेर्पाको अब चाड आउँदैछ, मगरहरूको आउँदैछ, सबै जातहरूको चाडमा हो यसरी नै करोडको खर्च गरेर लोछार मनाइदियो भने राम्रो हो। र गुरुङको लोछार गुरुङ जातिको तरुल पिँडालु घर तरुल के हुन्छ, हाम्रो फापुरीको फापरको रोटी कोदोको रोटीहरू के हुन्छ, मिस्टामा मिस्टान एउटा घर अर्को घरले पकाएर हामीले पो पाहुना बोलाउनु पर्ने, तर म नामथाङमा चाहिँ किन गएन भन्दा आफ्नै घरमा मलाई निम्तो आउँदाखेरि आफ्नै घरमा पाहुना हुँदाखेरि चाहिँ मलाई मेरो औचित्य मैले छाडिनँ, किनभने गुरुङ समुदायले गरेको यो कार्यक्रम भएदेखि मैले राष्ट्रियकरण पुग्नु पर्थ्यो, यो कार्यक्रम मुख्यमन्त्री महोदयले नै धन्यवाद पनि यसपालि सञ्जीव खरेलज्यूलाई माननीय मन्त्रीलाई दिनुहुँदैछ, सायद यो बाहुनको कार्य बाहुनले गरे त भनेर पनि भन्दै हुनुहुन्थ्यो। भन्नुको मतलब यो
गुरुङ जाति नभए जस्तै भयो र सिक्किममा यो सामूहिक लोसार मनाउने हाम्रो गुरुङको हाम्रो एउटा संस्थाको प्रेसिडेन्ट सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँहरूको नाम कहीँ पनि उजागर गरेको देखिनँ। साथै यही नामथाङमा रोदित यो मनाउने समूह लोछरमाथि पनि कमिटी मैले सुनेको थिएँ, डिबी गुरुङ साहब त्यसको अध्यक्ष हुनुहुन्छ, अरूको प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ नलिएको, एउटा गुरुङको नाम नलिँदाखेरि चाहिँ यो चाहिँ शर्माजीको मात्रै नाम लिँदाखेरि हामीले हाम्रै चाड पनि पाहुना जस्तो थाल थाप्न जानुपर्ने, जस्तो के हो सरकारको पनि के हो, हामीले मनाएको ठाउँमा चाहिँ सानो जग्गा भए पनि हामीलाई भन्नु पर्थ्यो, हामी शुभमै मनाउँथ्यौँ। उहाँहरूले वचन दिनुभएको छ रोदी तार, हामीलाई पहिल्यैदेखि हामीले यो रोदी तार पहिला गर्ने गरेको छौँ, जहाँ हामी गुरुङहरूको तमुलो चरण मनाउँछौँ, यहाँ मान्छे आँट्दैन भनेर चाहिँ उहाँहरूले हेर्नुभयो अरे, छुबा स्कुलमा आँट्दैन भने हामीले विभिन्न कार्यक्रमहरू गरेर देखाएको, र जहाँ हुँदैन, जहाँ अभाव छ, जहाँ कमी छ, त्यहाँ पो गर्नुपर्छ त, त्यहाँ पो पुरा गर्नुपर्छ त, परिपञ्च भएको ठाउँमा गएर गर्नु भनेको त्यो राजनीति नै हो। गाडीमा मान्छे बोकेर विभिन्न गुरुङहरू त त्यहाँ 10% मात्रै थियो भन्दैछ, विभिन्न जाति ठिकै छ, बहुत धन्यवाद छ उहाँलाई, मेरो शुभकामना दिन्छ। यसरी सिक्किममा प्रत्येक जात जातिको करोड करोडको उहाँले यसरी चाड मनाइदिनु भने राम्रो, तर हामी गुरुङहरू चाहिँ मलाई लाग्छ हाम्रो गुरुङहरू त्यति खुसी भयो जस्तो लाग्यो। एउटा रोदी घर बनाउँदैमा गुरुङको सबै भाग्य बनिँदैन, रोदी घर यो हामीले थालनी गरेकै हो, 15 लाख रुपियाँमै कल्चर मिनिस्टर हुँदाखेरि हामीले स्याङ्सन गरेर यसको डिपिआरहरू सब हामीले पहिल्यै बनाएको हो, केवल यो सरकारमा फेरि एडिसनल स्याङ्सन गर्न सारेर बनाउँदैछ, राम्रो भएछ, बधाई छ, तर त्यसभित्र हुने पूर्वाधारहरू धेरै कुराहरू छ। म सम्पूर्ण गुरुङ परिवारलाई यहाँबाट भन्न चाहन्छु, हामीहरू एक दिनको खुसी रोदी अथवा हामीले यो चाड बनाउँदा खुसी हुनु हुँदैन, महिना दिनको खुसी हो भने बिहा गर्नु भन्छ, हप्ता दिनको खुसी हो भने छुट्टी जानु भन्छ, आफ्नो व्यापार धन्दाबाट छुट्टी लिएर घुम्न जानु, कहीँ जानु, एक दिनको खुसी हो भने वनभोज जानु भन्छ। त्यस्तै प्रकारले यो रोदी हाम्रो जुन प्रकारको तमुलोछार भयो, एक दिनको मजाले हामीलाई हाम्रो भविष्य बन्दैन। आदरणीय तमु परिवारका सम्पूर्ण सदस्यगणलाई म विनम्र साथ विन्ती गर्न चाहन्छु, हामीले पनि अरू जाति जस्तै हामी भाषा साहित्य संस्कृति संस्कारमा प्रतिस्पर्धात्मक ढाँचामा अघि बढ्नुपर्छ, अरूलाई हेपेर होइन, अरूको सिक्को गरेर अरूसँग तरक्की गरेर अघि बढ्नुपर्छ। युवा तरुणी तन्देरी भाइ बहिनीलाई कलेजतिर भएका युनिभर्सिटीतिर भएका आज पाठशालामा भएका विद्यार्थी नानीहरूलाई म विन्ती गर्न चाहन्छु, खुब पढ्नुपर्छ, शिक्षा नै सबैभन्दा ठुलो हतियार हो, जसले चाहिँ पृथ्वीदेखि सत्तादेखि लिएर चन्द्रमासम्मको यात्रा गर्न सक्छ, यो शिक्षाकै कारणले हो। र म आउने भाइ बहिनीलाई नासाको साइन्टिस्टको तपाईँहरू सपना देख्नुहोस्, आइएएस आइपिएसको सपना देख्नुहोस्, अनि राजनीति गर्ने राजनीतिको यो डोलो पोतोमा नलागिकन तपाईँहरू अघि बढ्नुहोस् भन्ने पनि आह्वान गर्न चाहन्छु। हजुर, अनि यहाँको जनतालाई चाहिँ ढाँट्दा हुन्छ, थकाउँदा हुन्छ, भुल्याउँदा हुन्छ, यसरी ढाँटेर थकाएर ढाँट्के सरकार त हो, अहिलेसम्म पुरा 100 दिनको भने यस्तै प्रकारले ढाँट्दा ढाँट्दै 2-3 वर्ष कति करिब लागिसक्यो, ढाँट्न पाइन्छ, ढाँट्नु बहुत पाउँछ, ढाँट्दा ढाँट्दा हुन्छ, जसरी ढाँट्दाखेरि चाहिँ आफूले खनेको खडारमा आफै पर्छ। 24 चाहिँ यो हँसिया निलेको छ वर्तमान सरकारले, वर्तमान एसकेएम पार्टीहरूले, अब यो निल्नु त निलिहाल्यो, यो हँसिया चाहिँ निकाल्ने बेलामा चाहिँ कस्तो प्रकारले निकाल्यो, किनभने आज साँच्चै भनौँ एसडिएफ पार्टीले केही गरेन भन्छ, एसडिएफ पार्टी जन्मिनुभन्दा पहिला संस्थापक एसडिएफ गुरुङ तमु परिवारको चाहिँ अध्यक्ष म हुँ, 1992 सालमा नै हामीले यो मलाई चुनाइत गरेको थियो, त्यस पश्चात यसको श्रेय जान्छ स्वर्गीय रविचन्द्र गुरुङ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो दक्षिण सिक्किमको, उहाँ नेपालमा एक्सिडेन्ट भएर बित्नुभयो, उहाँ हो उपाध्यक्ष पश्चिम सिक्किमको हाम्रो अशोक गुरुङ भाइ हो, र साथै यसको रेजिस्ट्रेसनको लागि अघि बढ्नेमा चाहिँ स्वर्गीय केबी गुरुङज्यू, उहाँलाई बहुत जान्छ, र अर्को अङ्गबहादुर गुरुङज्यू बुढिया खोपको, उहाँ पनि लागि परेर यसले पञ्जीकरण पायो गुरुङ भाषाले, त्यस पश्चात केबी गुरुङ साहबको अध्यक्षतामा यो के अरे अध्यक्ष भए पश्चात रेजिस्ट्रेसन पाए पश्चात यो संस्था चलेर आएको, र गुरुङहरूलाई हामी
सोझा जाति हौ, हाम्रो जातिहरूलाई थकाउँदा हुन्छ, भुल्याउँदा हुन्छ, लट्याउँदा हुन्छ, थकाइदिँदा यो राजनीतिकरण गरिदिँदाखेरि चाहिँ हाम्रो आज गुरुङहरू एक हुन सकेको छैन। र म सम्पूर्ण गुरुङहरूलाई यति नै मात्रै विन्ती गर्न चाहन्छु, तपाईँहरू बिजेपी बन्नुहोस्, तपाईँहरू कङ्ग्रेसको नि बन्नुहोस्, तपाईँहरू एसडिएफकै हुनुहोस्, एसकेएमकै हुनुहोस्, तर जात जातिको भाषा साहित्य संस्कृति संस्कारको लागि गुरुङ भइदिनुहोस्। जुनै धर्ममा रहे पनि, जुनै भाषा बोले पनि, जुनै वेशभूषा लगाए पनि एक दिनको चाडमा गुरुङ भएर हामीलाई अरूको सिक्को गरेर अरूको वैशाखी चढेर हामी चाड नमनाउँ, यही तपाईँहरूलाई भन्न चाहन्छु। जे बित्यो भयो, यस वर्ष काफी राजनीति गर्दैन भन्दै सामान्य मुख्यमन्त्री महोदयले मेरो खिल्ली उडाउनु भयो, मलाई जनतालाई फेस गर्न सक्दैन भन्नुभयो। चुनौती छ, जनता फेस गर्नको लागि चाहिँ जिएम गुरुङले गर्छ कि अरूले गर्छ, किनकि जिएम गुरुङ जनतासँग डराउने होइन, जनता डराउने व्यक्ति हो। म प्रत्येक जनतालाई झुकी झुपडी खेत खलिहानदेखि लिएर अटालिकाका सम्पूर्ण मान्छेहरूको मन माया ममता र प्रेममा म बाँच्न चाहन्छु, मेरो हृदयभित्र अटाउन चाहन्छु। मैले आजसम्म मैले कुनै जनतालाई धोका दिएको छुइनँ, अनि म मेरो सिद्धान्तलाई मेरो नीतिलाई म व्यापार गर्न चाहन्न, सजिलो प्रकारले म सहज प्रकारले यसलाई उडाउन चाहन्न, किनभने अब मेरो दोस्रो जुनी आउनु छैन। मैले भनेकै छु, आद्यो पान जिएम गुरुङको राजनैतिक पार्टी एसडिएफ पार्टी हुनेछ। यो एसडिएफ पार्टी चाहिँ पवन चामलिङ साहब अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले चलाएन भने नि म चलाउँछु, मैले पहिल्यैबाट भने। अनि यो पार्टीलाई अरू कसैले गरेन भने म सिङ्गो एउटा व्यक्तिले म सिक्किममा एसडिएफ पार्टीलाई जनमानसमा फेरि दोबारा जिउँदो जाग्दो बनाएर ल्याउँछु। अहिले केवल लडेको मात्रै छ, रुख लड्दाखेरि पनि सबैले सन्देश सम्झिनु होला, अब यो रुख काम लाग्दैन होइन, त्यहाँबाट केही भएन घ्याउ पलाउँछ, घ्याउ पलाएन भने च्याउ पलाउँछ, च्याउमा त होइन मुनाहरू लाग्छ, फल्छन् फुल्छन्। भविष्यमा 24 हेर्नु, यो ढाँटको पुस्तकहरूलाई 24 सिक्किमे जनताले नाङ्गोझार पार्नेछ, 32 सिट त म भन्दिनँ। हेर्नुहोस्, फर्स्ट अफ अल त 24 कसको सरकार आउँछ त्यो 24 त्यो जनताले डिसाइड गर्छ, अनि जनताले पुस्तक हेरेर होइन, जनताले सरकारको काम हेरेर यो डिसिसन लिने काम गर्छ। जनताले कहिले पनि मेनिफेस्टोको अनुसार भोटिङ गर्दैन, जनताले गभर्मेन्टको पर्फर्मेन्स हेरेर भोट गर्छ, र 24 अब को सरकारमा आउँछ त्यो समयले बताउँछ। तर म एउटा कुरा भन्नु जान्छु, आजसम्म जिएम गुरुङ साहब जतिपल्ट मन्त्री भएको छ, जतिपल्ट एमएलए भएको छ, उहाँले कहिले पनि आफ्नो बलबुतामा जितेर आएको होइन। उहाँ पवन चामलिङज्यूको नाममा उहाँ जितेर आउनु भएको हो, र उहाँ त्यस त्यो पवन चामलिङज्यूकै नाममा जितेर उहाँ मन्त्री भएको हो, र आज उहाँले चाहिँ पवन चामलिङज्यूले सकेन भने म एसडिएफलाई लिड गरेर 24 सरकारमा ल्याउँछु भन्नु चाहिँ मलाई चाहिँ के याद आयो भने, पहिला चामलिङ साहबले भन्नुहुन्थ्यो जिएम सिएम हुने सपना देख्दैछ भनेर भन्थ्यो। जिएम गुरुङले चाहिँ उहाँको बासस्थान पनि मिन्तोगाङ जस्तै बनाएको छ, र जिएम चाहिँ सिएम हुने सपना देख्छ भनेर चाहिँ पवन चामलिङज्यूले उहाँको धेरै साल अघि भन्ने गर्थ्यो, र त्यो कुरा मलाई याद आयो। अनि आज यो सुन जिएम साहबको जिएम गुरुङ साहबको यो इन्टरभ्यू देख्दाखेरि चाहिँ मैले त्यो कुरा म त्यो कुरा तपाईँको झल्क्यो क्या, जिएम चाहिँ पक्का सिएम हुने सपना देखेको रहेछ जिएमले। चामलिङज्यूले त्यति बेला भन्दाखेरि हामी सम्झिन्थ्यौँ उहाँले आरिस गरेर भनेको होला, जिएम गुरुङले किन सिएम हुने सपना देख्थ्यो, चामलिङ साहब आरिस गरेको होला भनेर हामीले सम्झिन्थ्यौँ। तर आज चाहिँ मैले बुझेँ, मैले माने पक्का जिएमको चाहिँ सिएम हुने सपना रहेछ। तर जिएम गुरुङ साहबलाई म यही भन्न चाहन्छु, आजसम्म उहाँले आफ्नो बलबुतामा कहिले पनि जितेन, र उहाँ आफ्नो बलबुतामा जित्दैन पनि। म भन्छु नामथाङ उहाँले जुनै सिक्किमको जुनै क्षेत्रमा पनि आफ्नो माइनस पवन चामलिङ जिएम गुरुङ आफू आएर उठ्यो भने 100 भोट पनि पाउँदैन। आजसम्म उहाँ मन्त्री भएको पवन चामलिङज्यूको आशीर्वादले हो, उहाँले भोट जितेको पवन चामलिङज्यूको अनुहार हेरेर भोट जितेको, जनताले पवन चामलिङज्यूको अनुहार हेरेर भोट दिएको। जिएम गुरुङ एज अ पर्सन उहाँले जित कहिले पनि जितेनन् अनि जित्नु सक्दैन पनि। र एसडिएफलाई चाहिँ जिएम गुरुङले चाहिँ तपाईँको
लिडरसिप दिएर सत्तामा 24 सत्तामा ल्याउँछु भन्ने चाहिँ यो चाहिँ मुङ्गेरीलालको हसिन सपना हो, यो चाहिँ जिएमको सिएम हुने सपना हो, यो एउटा सपना मात्रै हो, यो हकिकत यसमा यो हकिकत कहिले पनि हुने छैन। र हिजो मन्त्रीले यसो पनि भन्नुभयो कि रोधी घर बढाएर मात्रै गुरुङ जातिको विकास हुने छैन, र जुन रोधी घर सेङ्सन भएको थियो त्यो अलियर गभर्मेन्टमै सेङ्सन भएको थियो र एडिसनल फन्ड सेङ्सन गरेर चाहिँ त्यसलाई जग्गा सारिएको मात्रै हो र त्यो पहिल्यै कुन सरकारमा काम भएको थियो। हेर्नुहोस् गभर्मेन्टको फन्ड भनेको कस्तो हुन्छ भने आज तपाईँले पाएको फन्ड चलाउनु सकेन भने त्यो ल्याप्स हुन्छ, अनि जिएम गुरुङ साहबहरूले फन्ड छुट्टायो होला या त उहाँले त्यसै देखायो होला यहाँ फन्ड छुट्याएको छु भनेर, तर उहाँहरूले चलाउनु सकेन त्यो फन्ड ल्याप्स भयो। यो पालिको जुन रोधी घर बनेको हो यो सरकारले आफै फन्ड म्यानेज गरेर गरेको हो, अनि रोधी घरले गुरुङको विकास देखाउँदैन तर रोधी घर चाहिँ गुरुङको एउटा आइडेन्टिटी हो, एउटा पहिचान हो, जहाँ गुरुङको युनिटी, गुरुङहरू सब जग्गा भेला भएर एक जग्गा बस्ने, आफ्नो भाइचारा बाँड्ने त्यो जग्गा रोधी घर हो, र रोधी घरको इम्पोर्टेन्स चाहिँ त्यहाँ आउँछ। र त्यही कारण चाहिँ यो सरकारले 2.5 वर्ष नपुग्दा पनि 2-2 रोधी घरको निर्माण गर्नु फाउन्डेसन स्टोनले गरेको, यो रोधी घर हाम्रो परम्परा हो, हाम्रो पहिचान हो, अनि यसले गुरुङहरूलाई एक बाँधेर एक बनाएर राख्ने रोधी घरको एउटा ठुलो रोल हुन्छ। पहिलाको तपाईँको बितेको इतिहासमा पनि रोधी घरको त्यही रोल थियो, आज पनि सिक्किमको समाजमा हामीलाई त्यही कारण रोधी घर चाहिएको छ। आज गुरुङहरू एक जग्गा भएर बस्ने, आफ्नो चाड मनाउने, आफ्नो सुखको अनि दुःखको दिनहरू एकसाथ भएर बस्ने जग्गै छैन, अनि सिक्किम सरकारले आज पिएस गोले साहबको नेतृत्वमा रहेको यो एसकेएम पार्टीको सरकारले यो गुरुङहरूको यो कमी देखेर चाहिँ आज रोधी घरको शिलान्यास गरेको हो। यसबाट पक्का हो रोधी घर बनाउँदाखेरि गुरुङको विकास हुँदैन, हामीलाई पनि थाहा छ, तर गुरुङको एकजुट हुने, गुरुङलाई एक बनाउने प्रक्रिया चाहिँ सुरु हुन्छ, अनि यो रोधी घरको महत्त्व चाहिँ यहाँ हामीले बुझ्नुपर्छ।